म जतिखेर प्रदेश सांसद भइरहँदाखेरि चाहिँ मैले रेड क्रसलाई केही गर्दिन पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्थ्यो भित्रबाट। अनि तर त्यहाँ ठ्याक्कै के थियो भन्दाखेरि हाम्रो संविधानले कानुनले मलाई यहाँ चाहिँ रेड क्रसलाई चाहिँ काम गर्न मलाई दिँदैन थियो, मैले सक्दैन थिएँ किनभने म मन्त्री थिइनँ, म सांसद मात्रै थिएँ। र मैले चाहिँ के छ भन्दाखेरि भवनहरू त भइरहेछ तर एउटा एम्बुलेन्स छ त्यो जीर्ण एकदम नचल्ने अवस्था भएको छ, जिल्ला भोलिको एउटा रेड क्रस त्यस पनि एम्बुलेन्स छैन भनेपछि के गरिदिन मिल्छ त भन्दाखेरि त्रिपुरा सुन्दरी गाउँपालिकासँग सल्लाह गरेर अब त्रिपुरा सुन्दरी गाउँपालिका पनि मैले एउटा संस्था मार्फत एउटा नयाँ एम्बुलेन्स चाहिँ सलेन्डार हस्पिटललाई ल्याएर हस्तान्तरण गरेँ। अब त्यहाँ सलेन्डारमा चाहिँ पुरानो नयाँ गरेर दुईवटा थियो भनेपछि अब यो रेड क्रसमा छैन भनेपछि गाउँपालिकालाई सल्लाह गरेर तपाईँहरूलाई भइहाल्यो एउटा चाहिँ तपाईँहरू मार्फत चाहिँ दिन मिल्छ भन्ने भयो एउटा रेड चाहिँ एम्बुलेन्स यसरी मिलाउनु पऱ्यो भन्दा त्रिपुरा सुन्दरी गाउँपालिकाले त्यसलाई सहज रूपमा लियो र सहजीकरण गरिदियो। अहिले यो आफैमा चाहिँ एम्बुलेन्स बजेटको हिसाबले सानो हो, चिज पनि त्यति ठुलो होइन, तर यसले मान्छेको जीवन बचाउँछ, यसले मान्छेको जीवन दिन्छ, त्यस कारण योभन्दा ठुलो कुरो अरू हुन सक्दैन। अब यो एम्बुलेन्सकै बारेमा अलिकति चाहिँ उहाँले भनेको जस्तै कहिलेकाहीँ चाहिँ फेरि त्यो एम्बुलेन्सलाई मिसयुज गर्यो भन्दा अलिक भित्र दुख्छ, होइन यो स्वाभाविक पनि हो। एम्बुलेन्स भनेको नितान्त बिमारी पुग्ने हो, पूर्वतिर जाँदाखेरि चाहिँ के अरे चाहिँ त्यो अलैँचीहरू के तस्कर गर्यो एम्बुलेन्समा भन्छ, सुपारी तस्कर गर्यो भन्छ, यहीँ पनि कतिपय सवालमा चाहिँ कहीँ चाहिँ केही बोकेर पर्यो कहीँ केही बोकेर पर्यो भन्छ। मलाई लाग्ने कुरा चाहिँ यो चाहिँ कस्तो भने जनताको रगत पसिनाबाट चाहिँ जम्मा भएको कर, यो पवित्र रेड क्रस जस्तो संस्था चाहिँ फेरि यो मान्छेको जीवन दिने चाहिँ एउटा एम्बुलेन्स हो, यसलाई चाहिँ हामी कसैले मैले अथवा हामी कसैले चाहिँ एक इन्च पनि चाहिँ तलमाथि चुक्ने गरेर काम गर्नुहुन्न, त्यो किसिमले सदुपयोग गर्नुपर्छ र त्यो होस् भन्ने चाहिँ म मेरो चाहना छ। र अर्को कुरा यो एम्बुलेन्सको बारेमा चाहिँ मैले त्यति भनेपछि रेड क्रस परिवारले बुझ्नुहुन्छ, मैले पनि अब चाहिँ बुझ्छु र अब यो सञ्चालन गर्ने सवालमा मेरो तर्फबाट चाहिँ मैले के सक्छु यसलाई चाहिँ कोष बनाउन यसको चाहिँ व्यवस्थापनको हिसाबले आगामी दिनमा चाहिँ हामीले यो चाहिँ आज एउटा चाहिँ एम्बुलेन्स छ अर्को पुरानो भएर गयो, यो पुरानो हुँदा नहुँदै अर्को चाहिँ एम्बुलेन्स आउने र रेड क्रसले चाहिँ धादिङका जिल्लाभरि चाहिँ बिरामीहरूलाई चाहिँ जति सक्छ सेवा दिने एउटा वातावरण बनोस्। र जुन मैले 5 वर्ष मेरो कार्यकाल रह्यो, मेरो पहिलो फोकस चाहिँ स्वास्थ्य भन्ने थियो, मलाई चाहिँ त्यो रुबी भ्याली जाँदा हुन त मलाई चुनावमा पछि खालि रुबी भ्याली भनेर हारिस भन्ने भन्थे। यो धादिङ बेसीलाई सुविधा यसै पनि छ, यहाँ सम्पन्नै छ, यहाँको सापेक्षतामा हस्पिटल होइन, तर एउटा रुबी भ्यालीको एउटा चाहिँ गएर चाहिँ माथि चाहिँ होइन तिप्लिङमा होइन हेमदुङमा चाहिँ एउटा मान्छेको खुट्टा मर्क्यो खुट्टा भाँच्यो भने झुन्याउँदै धारी बेसी बोकेर चाहिँ लिएर आएर एक्सरे गरिदिएर त्यो रुबी भ्यालीको हस्पिटलमा एक्सरे गर्नुमा धेरै फरक पर्छ। अनि मैले त्यतिखेर के भन्थेँ भने पहिलो कुरा स्वास्थ्य भनेर मैले 4 गाउँपालिकाको हस्पिटलहरूलाई पहिलो चरणमा चाहिँ ठुलै बजेट होइन राम्रै बजेट चाहिँ 4 गाउँपालिकाको हस्पिटलहरूलाई मैले बजेट हालेँ। पछि एक्सरे भन्ने चाहिँ अब चाहिँ धादिङ बेसी त्यो एक्सरे मिसिन पनि उहाँदेखि यहाँ आउनुपर्ने भइसकेपछि अब धादिङ बेसीमा त छ यो 4 गाउँपालिकालाई मैले शीर्षकै मैले एक्सरे मिसिन भनेरै चाहिँ 4 गाउँपालिकाको हस्पिटलहरूलाई मैले बजेट राखेँ। भनेपछि मैले अहिले के भने हामीले पहिलो जोड दिने भनेको स्वास्थ्यको कुरा, मान्छेको चाहिँ होइन त्यो सबै अधिकारको कुरा पनि पर्छ, स्वास्थ्य शिक्षा रोजगारी यो सँगसँगै चाहिँ अरू चाहिँ होइन स्वस्थ खानेपानीको कुरा खाद्य प्रबन्धको कुरा यीहरू पर्छ र यो कुरामा हामीले चाहिँ जोड दिनै पर्छ। र मैले मेरो कार्यकालमा सकेसम्म इमान्दारीपूर्वक होइन जनताको नजरमा आँखा जुदाएर सबै राजनीति पार्टीको नजरमा आँखा जुदाएर उभिएर पुरै नैतिकताका साथ जनताले दिएको मतको सम्मान गर्दै मैले 5 वर्ष काम गरेको छु। अहिले त्यसको परिणाम देखिँदै छन्, सबै खोलाहरूमा सुरु भएका पुलहरू बन्दैछन्, खानेपानीका सुरु भएका योजनाहरू थुप्रै योजनाहरू अहिले चाहिँ होइन बहुवर्षीयको हिसाबले सम्पन्न हुँदैछन्, सिँचाइका योजनाहरू पनि कतिपय ठाउँहरूमा सम्पन्न हुँदैछन्, सडकहरू होइन कालोपत्रे कतिपय ठाउँमा पिजा चाहिँ सम्पन्न हुने क्रममा छ र त्यो विकास भन्ने कुरो चाहिँ स्विच थिचेर पत्ती बालेको जस्तो हुँदो रहेनछ। तर आजको दिनमा चाहिँ के हो भने
इमानदारीतापूर्वक एउटा जनप्रतिनिधिले अनुशासित भएर जनताको मतलाई सम्मान गरेर आफ्नो ड्युटी गर्यो भने केही हुन्छ भन्ने केही चाहिँ परिणामले पनि देखिने एउटा चाहिँ भन्नु न चाहिँ अवस्था पनि सिर्जना भएको छ। मैले फेरि पनि भन्छु यो रेड क्रसको प्राङ्गणमा तपाईँहरूको अगाडि उभिएर मैले इमानदारीतापूर्वक फेरि पनि जनताको सेवा गर्ने र रचनात्मक जनताको पक्षमा काम गर्ने प्रतिबद्धता पनि मैले तपाईँहरूको बिचमा राख्छु। र फेरि पनि यो एम्बुलेन्सको अब मैले बिहान अलिकति सोधेको थिएँ यसको व्यवस्थापन केयरी गर्नुहुन्छ भनेपछि समिति पहिले पनि थियो हामी फेरि समिति पनि हुन्छ भन्छ त्यो व्यवस्थापन समितिलाई मेरो तर्फबाट चाहिँ कोष बनाउने अब चाहिँ त्यसमा चाहिँ यसको सञ्चालनमा म त्यो समितिभन्दा बाहिर रहेर मैले चाहिँ गर्ने सहयोग त्यसलाई चाहिँ भनौँ न त्यो एम्बुलेन्स सञ्चालनको निम्ति फन्ड जम्मा गर्नेदेखि लिएर गएर फेरि अर्को एम्बुलेन्सलाई यो सँगसँगै अर्को एम्बुलेन्स पनि यसको पछि पछि आउने गरेर मैले कहाँ कसरी गर्न सक्छु मैले त्यो गर्नेछु। मैले यही प्रतिबद्धता राखेँ फेरि पनि यो चाहिँ एम्बुलेन्स राम्रोसँग सञ्चालन होस् सफलताको शुभकामना धन्यवाद। 78, 79, 80, 81 आएर हाम्रो एम्बुलेन्स सञ्चालन कार्य सम्पन्न भइरहेका छ र यो एम्बुलेन्स सञ्चालनको यहाँसम्म आइपुगेर आफ्नो ठाउँबाट योगदान गर्नु नै सांसद रेड क्रसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँ हार्दिक व्यक्त गर्न चाहन्छु। अब हामीले यो प्रयास पहिले गरेको अघि नै हाम्रो पत्रकार महासञ्जीले भनिसक्यो यो हाम्रो रेड क्रसकै केही चाहिँ केन्द्रीय रूपमा नै यसको विधि विधान तहमा नै केही अडचन आएको कारणले गर्दाखेरि हाम्रो यो कार्यक्रम रोकेर बसिरहेको थियो र यो फोहोर साउनको 2 गते 1 र 2 गते रेड क्रस सोसाइटीको केन्द्रीय समितिको निर्वाचन पश्चात त्यो सबै कामहरू सल्लिँदै पौषको 18 गते हाम्रो त्यो काम सम्पन्न हो। त्यसपछि हामीले अनि पौषको 18 गतेबाट यसलाई सुरुवात गरेर नेपालको एजेन्ट यो अग्नि कर्पोरेट मार्फत हामीले टिभी मार्फत चाहिँ यो पैसा हामीले इन्डिया पठाउने काम गर्यौँ र त्यहाँबाट गाडी आइदियो र अस्ति हामीलाई स्वास्थ्य मन्त्रालयबाट अनुमति प्राप्त हामीले यहाँ ल्याइपुर्याएका छौँ र यसलाई केही इक्विपमेन्टहरू अझ बाँकी छ यसको केही चिजहरू धेरै त छैन सामान्यतया केही बाँकी छ 8 दिनभरिमा यो चाहिँ सम्पन्न गर्छौँ र त्यसपछि भोलिबाट यो हाम्रो सञ्चालनमा जान्छ भन्ने मलाई विश्वास लागेको छ। यो एम्बुलेन्स सञ्चालन रक्त सेवा सञ्चालन र त्यसपछि गएर राहत जुद्धा कार्यक्रमहरू चाहिँ यो रेड क्रसको अभिन्न अङ्गमा छ। त्यही अनुसारले हामी केही वर्ष यो रेड क्रसलाई हामीले सञ्चालन गर्न नसकेर पुरानो भएर त्यसलाई हामीले दुई गरिसकेपछि मात्रै हामी यो आएको छ र अब यो यसको आयुजनमा 10 वर्ष भएर चाहिँ हामीलाई जम्मा 5 वटा पल्लो भन्नु अनुमति छ। 2 वर्षमा 1 पल्ट गर्नुपर्ने चाहिँ 5 वर्ष अनुमति रिन्यू गरिसकेपछि अटोमेटिक रिन्यू हुँदैछ र त्यसपछि फेरि अर्को सञ्चालन गर्नुपर्ने हुँदैछ र अब यसलाई सञ्चालन गर्दै र अबको 10 वर्षपछि फेरि अर्को एउटा स्थापित गर्नको निम्ति पनि हामी यसलाई प्रयत्नरत रहन्छौँ। र फेरि यो एम्बुलेन्स आफैमा सबैले भन्ने गर्छ कस्तो यो एकदम सेतो हात्ती पालेर जस्तो अभिव्यक्तिहरू हामी मार्केट पनि पाउँछौँ र हामी यो भित्र बसिरहँदा र हामी यो एम्बुलेन्स सञ्चालन गरिरहँदाखेरि हाम्रो यहाँ आफ्नै व्यक्तिगत रूपमा निजी रूपमा सञ्चालन गर्ने साथीहरू पनि हुनुहुन्छ, संस्था सञ्चालन गर्ने साथीहरू पनि हुनुहुन्छ।